अघि रौतहटको गौरमा एउटा नरसंहार भएको थियो। त्यो नरसंहारमा उपेन्द्र यादव पक्षका कार्यकर्ताले माओवादी पक्षका महिला कार्यकर्ताहरू प्रतिमा खातुन, उषा थापा, रेखा परियार र सरस्वती उप्रेतीलाई गुप्ताङ्गमा समेत बाँसका भाटाले घोचेर, स्तन काटेर, जिउँदै जलाएर हत्या गरेका थिए। नरसंहार मच्चिन थालेपछि भागेर ज्यान जोगाउन दौडिएका 11 जनालाई समेत स्थानीय बोधिमाई मन्दिरमा सामूहिक बलि दिइएको दावी पनि गरियो। यस्तो नरसंहारको छानबिन गर्ने भनेर सरकारले अहिले पीडित पक्षसँग सहमति गरेपछि उपेन्द्र यादवले सत्ता सहयात्रा नरहन सक्छ भनेर प्रचण्डलाई धम्की दिएका छन्। जसपाको विचारमा 17 वर्ष अघिको त्यो घटना कोट्याइनु हुँदैन, अर्थात् यो देशमा न्याय खोजिनु हुँदैन, मर्नेलाई मर्न दिइनुपर्छ, मार्नेलाई उन्मुक्ति दिइनुपर्छ, किनभने राजनीतिको खोल ओढेपछि जिउँदै जलाए पनि, गुप्ताङ्गमा भाँटा रोपे पनि, बलि दिए पनि त्यो क्रान्ति नै हो। यस्तो क्रान्ति गर्ने क्रान्तिकारीहरू संविधानभन्दा माथि हुन्छन् भन्ने मान्यता हुनमा प्रचण्ड पथ पनि हो। अहिलेको प्रसङ्गमा उपेन्द्र यादवले पनि यो पथ बोकेका छन्। सरकारले गौर नरसंहारको छानबिन गर्छु भनेर सहमति गरे पनि यो कुरा उपेन्द्रलाई साइजमा राख्न रचिएको राजनैतिक चाल मात्रै हो। सरकारले साँच्चै त्यो घटनाको अनुसन्धान गरेर दोषी विरुद्ध मुद्दा चलाउँछ भन्ने कुरा पत्यार लाग्दो छैन। यसो गर्ने बित्तिकै माओवादीले गरेको नरसंहार